नेपाल एउटा कृषि प्रधान देश हो। आय आर्जन र रोजगारीको लागि कृषि एकदमै महत्त्वपूर्ण क्षेत्र हो र राष्ट्रिय कुल गृहस्थ उत्पादनको करिब 27% यस क्षेत्रबाटै उठ्ने गरेको छ। कुल जनसङ्ख्याको करिब 65% जनसङ्ख्याको जीवनयापन कृषि तथा यससँग सम्बन्धित क्रियाकलापबाटै हुने गरेको छ। उच्च गुणस्तरको एवं उन्नत कृषि सामग्रीहरू, मल, बिउ, कृषि रसायन र उपकरणको आयात र सर्वसुलभ मूल्यमा देशभरि बिक्री वितरणको लागि सार्वजनिक क्षेत्रको संस्थाको रूपमा विक्रम सम्वत 2022 कृषि सामग्री संस्थानको स्थापना भएको थियो। सुरुमा कृषि सप्लाई संस्थानको रूपमा परिचित यस संस्थालाई पछि खाद्य व्यवस्था समितिमा गाभेर कृषि खरिद बिक्री संस्थानको नाम दिइयो। 2 वर्षसम्म यो संस्थाले कृषि सामग्री र खाद्यान्न दुवै वस्तुको कारोबार गर्यो। पछि विक्रम सम्वत 2031 सरकारले यस संस्थालाई विभाजन गरेर कृषि सामग्रीहरूको व्यवस्थापन गर्न कृषि सामग्री संस्थान र खाद्यान्नको कारोबार गर्न नेपाल खाद्य संस्थान गरी 2वटा बेग्ला बेग्लै संस्थान खडा गरिए। विक्रम सम्वत 2059 वैशाख 25 सरकारले कृषि सामग्री संस्थानलाई कम्पनी एन विक्रम सम्वत 53 अन्तर्गत सरकारको पूर्ण स्वामित्व रहने गरी कृषि सामग्री कम्पनी र राष्ट्रिय बिउबिजन कम्पनीमा रूपान्तरण गर्यो। कृषि सामग्री कम्पनीलाई रासायनिक मल खरिद गरी राष्ट्रभर बिक्री वितरण गर्ने जिम्मा दिइयो। नेपालमा रासायनिक मलको आफ्नै उत्पादन नभएकोले कृषि तथा पशुपक्षी विकास मन्त्रालयबाट प्राप्त अनुदान बजेटका आधारमा अन्तर्राष्ट्रिय बजारबाट रासायनिक मल खरिद गरी बिक्री वितरण गरिरहेको छ। नेपाल सरकारको मिति 2075 साउन 17 को निर्णय बमोजिम राष्ट्रिय बिउबिजन कम्पनी लिमिटेडलाई यस कम्पनीमा मर्ज गरी बिउबिजनको कारोबार समेत गर्ने गरेको छ। पछिल्लो अवस्थामा कृषि सामग्री कम्पनी र बिउबिजन कम्पनी दुईटा समायोजन भएर अब एउटै अफिस बनेको छ। बिउ र मलको कारोबार कृषि सामग्री कम्पनी लिमिटेडबाट सञ्चालन गर्ने नेपाल सरकारको चाहिँ प्राथमिकता अनुरूप हामी काम गरिरहेका छौँ र हाम्रो अहिले यतिखेर केन्द्रीय कार्यालय सहित अथवा प्रधान कार्यालय सहित 42वटा अफिस छन् र 42वटा अफिसमा चाहिँ अब यो तलका अफिसहरू बिक्री गर्नुहुन्छ र केन्द्रीय कार्यालयले नीतिगत काम गर्ने गरेको छ र 3वटा इन्ट्री पोइन्ट विराटनगर, वीरगञ्ज र भैरवाले चाहिँ मल आयातको त्यहाँ चाहिँ इन्ट्री गरेर अनि मात्रै शाखा कार्यालयहरूमा दिने गरेको छ। र यो सन्दर्भमा मैले मुख्यतः भन्नुपर्दा अहिले चाहिँ जनशक्ति दिन प्रतिदिन घट्दो अवस्थामा छ र सेवा प्रवाह बढाउन पर्ने चाहिँ परिस्थिति सिर्जना हुँदै गइरहेको सन्दर्भ छ र पछिल्लो विकसित परिस्थितिमा हामीले लोकसेवा आयोग मार्फत पूर्ति गर्ने जनशक्ति पूर्ति गर्ने कार्य प्रारम्भ गऱ्यौँ, सूचना निकाल्यौँ, तर महामारीको बिचमा यो स्थगित भएको छ अहिलेलाई। र जति कर्मचारी छन् त्यतिबाट हामीले मल र बिउको कारोबार मुख्यतः चाहिँ किसानहरूका पुर्याउनु पर्ने हाम्रो जिम्मेवारी छ र त्यही अनुसार हामी काम गरिरहेका छौँ। मलखाद नीति कृषि उत्पादनलाई बढावा दिन र रासायनिक मलको नियमित आपूर्ति सुनिश्चित गर्न नेपाल सरकारले रासायनिक एवं प्राङ्गारिक मलमा अनुदान दिने गरी पुनः विक्रम सम्वत 2065 चैत 12 नीतिगत निर्णय गर्यो र त्यति बेला अनुदानित मलको आयात एवं बिक्री वितरणको जिम्मा कृषि सामग्री कम्पनी लिमिटेडलाई दिइयो। विक्रम सम्वत 2029 सम्म लागत जोडेर मूल्य कायम गर्ने नीति अपनाइएको कारण तराईको भन्दा पहाडको मूल्य बढी निर्धारण गरिएको थियो। रासायनिक मलको पहाडको खुद्रा मूल्य वास्तविक ढुवानी भाडाको अनुपातमा उच्च निर्धारण गरिएको थियो। विक्रम सम्वत 2029 भएको तेलको अत्यधिक अभाव र रासायनिक मलको मूल्यमा भएको वृद्धिका कारण सरकारले देशभरि नै मलको अधिकतम खुद्रा मूल्य तोकेर मलमा अनुदान दिने नीति समेत अंगीकार गर्यो। हाम्रो मुख्य उद्देश्य नै अन्तर्राष्ट्रिय बजारबाट मल खाद्य आयात गरेर सर्वसुलभ रूपमा अधिराज्यभरि बिक्री वितरण गर्नु हो। यसरी बिक्री वितरण गर्नलाई हामीसँग 41वटा कार्यालयहरू छन्
र ती 41 कार्यालयमध्ये 40वटा कार्यालयबाट हाम्रो मलखादको बिक्री वितरण हुन्छ। र मलखाद बिक्री वितरण गर्दाखेरि हामीले 62-12-12मा सरकारले जुन अनुदान दिने नीति अवलम्बन गर्यो, त्यो नीतिमा अवलम्बन गर्दादेखि नै बिक्री वितरणको एउटा कसरी जाने भन्ने प्रक्रियाको बारेमा पनि एउटा निर्णय गरेको थियो। र सहकारी सङ्घ संस्था मार्फत बिक्री वितरण गर्ने भएको हुनाले यो अनुदानको मल बिक्री वितरण गर्दा हामी कृषि यो सहकारी सङ्घ संस्था मार्फत बिक्री वितरण गर्दछौँ। र हाम्रो करिब अहिले 5300वटा सहकारी संस्थाहरू दर्तामा छन्। एक्टिभ रूपमा काम गर्नेहरू 4000भन्दा बढी सहकारीहरूले एक्टिभ रूपमा चाहिँ काम गरिरहेको अवस्था छ। विक्रम सम्वत 2054मा सरकारले रासायनिक मलको क्षेत्रमा नीतिगत घोषणा गर्दै गैर युरिया मलहरूमा अनुदान पूर्ण रूपमा हटाउने र युरियाको हकमा समेत चरणबद्ध रूपमा अनुदान हटाउँदै लैजाने निर्णय गर्यो। त्यस्तै सार्वजनिक तथा निजी क्षेत्रको समेत सहभागिताको अनुकूल हुने गरी नीति र संस्थागत वातावरण सिर्जना गर्न कृषि तथा पशुपक्षी विकास मन्त्रालय अन्तर्गत एक रासायनिक मल इकाइको स्थापना गर्ने निर्णय समेत सरकारबाट भयो। मलमा अनुदान हटाउने नीतिले मलको नियमित आपूर्तिको साथसाथै गुणस्तर नियन्त्रणमा समेत आशातीत सफलता हासिल गर्न नसकेकोले यो नीति ज्यादै असफल रह्यो। अन्तर्राष्ट्रिय बजारमा आएको मूल्य वृद्धि, खुला सीमा पारी किसानहरूले रासायनिक मलमा पाएको भारी मूल्य अनुदान र अवैधानिक व्यापारबाट भित्रिने मल जस्ता बाह्य कारणहरूले समेत सो परिस्थितिलाई थप टेवा पुर्याए। फलत मिति 2065 चैत 12मा सरकारले रासायनिक मलमा पुनः अनुदान दिने घोषणा गर्यो। अनुदानित रासायनिक मल नीतिका मुख्य विशेषताहरू: कृषि सामग्री कम्पनी लिमिटेड मार्फत अनुदानित मलको आयात, कृषि विकास मन्त्रालयका सचिवको अध्यक्षतामा अनुदान वितरण व्यवस्थापन समितिको प्रावधान, खुद्रा मूल्य निर्धारण र अनुदान निकासाका लागि समिति जिम्मेवार, पहाड र तराईमा क्रमशः 15 रोपनी र 4 हेक्टर जमिन भएका कृषकहरूलाई 1 वर्षमा 3 बालीको लागि अनुदानित मल उपलब्ध गराइने, मलको बिक्री कृषि सामग्री कम्पनी लिमिटेडको प्रादेशिक तथा शाखा कार्यालयहरूबाट सहकारी सङ्घ संस्थाहरू मार्फत हुने, मलको मूल्य निर्धारण, नयाँ मल नीति अन्तर्गत 5 आयात बिन्दुहरूको एकल खुद्रा बिक्री मूल्य कृषि तथा पशुपक्षी विकास मन्त्रालयका सचिवको अध्यक्षतामा रहने अनुदान वितरण व्यवस्थापन समितिले गर्ने गर्दछ। तर वर्तमान अवस्थामा मलको आयात 3वटा आयात बिन्दुबाट मात्र भइरहेकोले यी 3वटै बिन्दु विराटनगर, वीरगञ्ज र भैरहवाको खुद्रा बिक्री मूल्य निर्धारण गर्दा आयात मूल्य, ढुवानी खर्च, परिचालन खर्च र भारतमा तत्काल रहेको खुद्रा मूल्यलाई समेत मध्यनजर राखी गर्ने गरिन्छ। आयात बिन्दुका 3 जिल्ला बाहेक अन्यत्र जिल्लाहरूको खुद्रा मूल्य निर्धारण गर्दा आयात बिन्दुबाट लाग्ने ढुवानी भाडा जोडी कायम गर्ने गरिएको छ। कृषि तथा पशुपक्षी विकास मन्त्रालयले कृषि सामग्री कम्पनीलाई अनुदान बापतको रकम 3 किस्तामा भुक्तानी गर्ने गर्दछ र आर्थिक वर्षको अन्त्यमा उच्च स्तरीय समितिले अनुदान हिसाबको फरछ्यौट गर्ने गर्दछ। मलखाद वितरण: देशैभरि रासायनिक मलको बिक्री वितरणमा कृषि सामग्री कम्पनीका प्रदेश तथा जिल्ला स्थित कार्यालयहरूले विक्रेता सहकारीहरू मार्फत गर्ने गरिरहेको छ। कम्पनीको सञ्चालक समितिले अनुमोदन गरेको विक्रेता नियमावली अन्तर्गत कृषि सामग्री कम्पनीले विक्रेताहरूलाई नियुक्ति गर्ने गर्दछ। वर्तमानमा 5300 सहकारी सङ्घ संस्थाहरूले मल विक्रेताका रूपमा काम गर्दै आएका छन्। जिल्ला स्तरमा मल आपूर्ति तथा वितरण व्यवस्था मिलाउन सम्बन्धित जिल्लाको प्रमुख जिल्ला अधिकारीको अध्यक्षतामा मल आपूर्ति तथा वितरण व्यवस्थापन समिति गठन गरिएको छ। जिल्लामा रहेको उक्त समितिले स्वतन्त्र तथा निष्पक्ष रूपमा नियमित मल आपूर्ति तथा वितरण कार्यको अनुगमन गर्दै आएको छ। मलखाद खरिद: कृषि सामग्री कम्पनीले विक्रम सम्वत 2065 देखि अनुदानको मलको खरिद कार्यको जिम्मेवारी पाउँदै आएको छ। रासायनिक मल अन्तर्राष्ट्रिय ग्लोबल टेन्डरको माध्यमबाट CIF कलकत्ता, हल्दिया,
वा CIP नेपाल सीमाको गोदाम विराटनगर, वीरगञ्ज, भैरहवा डेलिभरीका आधारमा अन्तर्राष्ट्रिय बजारबाट खरिद गर्ने गरेको छ। कम्पनीले मल खरिदको लागि नेपालबाट प्रकाशित हुने ख्यातिप्राप्त राष्ट्रिय दैनिक पत्रिकामा बोलपत्र आह्वान गर्ने गर्दछ। कृषि तथा पशुपक्षी विकास मन्त्रालयबाट प्राप्त खरिद योजना अनुसार बाली नालीमा हुने मागका आधारमा गर्ने गरिन्छ। कम्पनीले स्वीकृत वार्षिक खरिद योजना अनुसार ग्लोबल टेन्डर आह्वान गर्ने गर्दछ। सामान्यतया अन्तर्राष्ट्रिय बोलपत्र मार्फत मल आयात गर्न 5 देखि 6 महिना लाग्ने गरेको छ। त्यसैले बाली सिजनमा भन्दा 5 देखि 6 महिना अगावै मल खरिदका लागि बोलपत्रका प्रक्रियाहरू सञ्चालन गर्नुपर्ने हुन्छ। अन्तर्राष्ट्रिय बोलपत्रका अतिरिक्त यस कम्पनीले G2G मार्फत पनि मल आयात गर्ने गरेको छ। साथै कम्पनीले नेपाल सरकारलाई कुनै दाता मुलुकबाट प्राप्त हुने सहयोगको मलको सञ्चय तथा बिक्री वितरण समेत गर्ने गरेको छ। मल किन्दा यो अलिकति लामो छ, किनभने हाम्रो देशमा कारखाना छैन, हामीले विदेशबाटै खरिद गरेर ल्याउनु पर्ने हुन्छ र यसरी ल्याउँदा हाम्रा यो सार्वजनिक खरिद ऐनको केही नियमहरू पुरा गर्नुपर्ने कारणले गर्दा सूचना दिँदै हामीलाई 45-46 दिनको सूचना कम्तीमा दिनुपर्ने हुन्छ। अनि त्यसका अन्य प्रक्रिया गर्दा र अनि विदेशबाट मल लिएर नेपाल आइपुग्दा करिब 6 महिना लाग्छ। त्यसकारण हामीले आज खोजेको अवस्थामा आजै अब 1 महिनामै मल ल्याउनु पर्यो भनेर मल ल्याउन सकिँदैन। पुरो प्लानिङ नगरिकन र करिब 5-6 महिनाको समय नदिकन मल आयात गर्न सकिँदैन। त्यसकारण हामीले पहिले नै खरिद योजना बनाएर मल खरिद गर्ने कार्यक्रम बनाएर खरिद गर्ने गरेका हुन्छौँ। र त्यसरी मल खरिद गरेर आइसकेको मललाई हाम्रो 3टा इन्ट्री पोइन्ट छन्, विराटनगर, वीरगञ्ज र भैरवा। र 3टा इन्ट्री पोइन्टबाट हामीले अन्य कार्यालयहरूमा चाहिँ मल खातको परिचालन गर्छौँ। र जहाँ हाम्रा कार्यालयहरू छैनन्, हाम्रो त 40 मात्रै कार्यालय छन् 70वटा जिल्लामा। जहाँ कार्यालय छन्, कार्यालय नभएको जिल्लाहरूमा हाम्रो कार्यालयसँग नजिक पाइपर्ने जिल्ला जुन छन्, ती जिल्लाको त्यहाँको कृषि ज्ञान केन्द्र हुन्छ अथवा कृषिसँग सम्बन्धित कुनै पनि एउटा निकाय छ भने त्यो निकायको सिफारिसमा जुन सहकारीहरू आउँछन् ती सहकारीलाई हामी नजिक कार्यालयबाट बिक्री वितरण गर्ने गर्छौँ। युरियामा एक बोरामा कति पाइन्छ भनेर वर्षभरिको हिसाब हुँदैन कि प्रत्येक लटको हिसाब हुन्छ। त्यो कुरालाई हामीले त्यो बोरा जुन हुन्छ, एउटा बोरा युरियामा त्यो बोराको बाहिरपट्टि नै हामीले खरिद मूल्य त्यसको यति, बिक्री मूल्य नेपाल सरकारले तोकेकै छ त्यो पनि डिनोट गर्छ। त्यो खरिद मूल्य र त्यो बिक्री मूल्यको फरक जति हो त्यो अनुदान एउटा बोरामा कुन लटको बोरामा कति अनुदान छ भन्ने चाहिँ हामीले बोरै पछि त्यहाँ लेखेका चाहिँ हुन्छौँ। अब सरसर्ती अब यसलाई चाहिँ एउटा सरदर हिसाबमा भन्ने हो भनेदेखि 65 देखि 70% युरियाको हकमा र 30 देखि 35% DAP को हकमा, पोटासको हकमा पनि त्यस्तै छ। त्यति चाहिँ अनुदानको भाग पर्छ भने अरू जुन बाँकी फरक रकम छ त्यो चाहिँ कम्पनीले आफ्नो स्रोत व्यवस्थापन गरेर खरिद गरेर बिक्री वितरणको व्यवस्था गरिरहेछ। उद्देश्य कृषि उत्पादन वृद्धि गर्दै खाद्य सुरक्षाको प्रत्याभूतिका लागि नेपाल सरकारले रासायनिक मलमा अनुदानको कार्यक्रम पुनः लागू गरेको छ। सरकारको यो आकांक्षा पूरा गर्नको लागि कृषि सामग्री कम्पनी सदैव तत्पर रहेको छ। कृषि सामग्री कम्पनी लिमिटेडका उद्देश्यहरू निम्न अनुसार रहेका छन्। राष्ट्रिय आवश्यकता अनुसार विभिन्न प्रकारका रासायनिक मल, जैविक मल, कृषि चुन, प्राङ्गारिक मल र सूक्ष्म तत्त्व मलहरूको उत्पादन, खरिद, आयात, बिक्री वितरण तथा विभिन्न बालीका बिउ बिजनको उत्पादन, खरिद, प्रशोधन, सञ्चय र आयात निर्यात तथा बिक्री वितरण गर्ने। रासायनिक मल उत्पादनको लागि आवश्यक कच्चा पदार्थ आयात गरी प्रशोधन, उत्पादन तथा मिश्रण, ब्लेन्डिङ गरी बिक्री वितरण, आयात र निर्यात गर्ने। कृषि उत्पादनको लागि आवश्यक पर्ने मल, बिउ लगायत खाद्यान्न, तरकारी तथा अन्य बालीका उन्नत बिउको उत्पादन, खरिद, प्रशोधन, सञ्चय, बिक्री वितरण कार्य गर्ने एवं आवश्यकता अनुसार तालिम एवं परामर्श सेवा सम्बन्धी कार्यहरू गर्ने। नेपाल कृषि अनुसन्धान परिषद संघको समन्वयमा समय सापेक्ष प्रजनन बिउ, ब्रिडर सिड उत्पादन गर्ने। निजी क्षेत्रका बिउ उत्पादक कम्पनीहरूलाई कम्पनीको आफ्नो ब्रान्डको नाममा उन्नत बिउ उत्पादन तथा बिक्री गर्न स्रोत बिउको रूपमा थोक बिक्री गर्ने। कृषि क्षेत्रको लागि आवश्यक पर्ने कीटनाशक तथा रोगनाशक, कृषि रसायनिक विषादी र कृषि औजारहरूको कारोबार गर्ने।
नेपाल सरकार दात्री राष्ट्र एवं राष्ट्रिय अन्तर्राष्ट्रिय सङ्घ संस्थाबाट उपलब्ध हुने सहायता अन्तर्गतका रासायनिक मल, उन्नत बिउको सञ्चित मौजदा, बुफर स्टकको व्यवस्था एवं परिचालन गरी रासायनिक मल तथा उन्नत बिउको आपूर्ति र बिक्री वितरणमा सुनिश्चितता ल्याउने, कम्पनीलाई आय आर्जन हुने औद्योगिक, व्यापारिक एवं सेवामूलक कारोबार सञ्चालन गर्ने गराउने। अन्य गतिविधिहरू, संस्थालाई दिगो राख्न तथा बहुउद्देश्यहरू पूर्ति गर्न कम्पनीले निम्न गतिविधिहरू समेत गर्ने गरेको छ। कम्पनीले आफ्नो व्यापार विविधीकरण गरी अत्यावश्यक वस्तुको अटुट रूपमा देशभर आपूर्ति गर्ने योजना बनाएको छ। आर्थिक वर्ष 2072-73 देखि कृषि चुनको खरिद तथा बिक्री वितरण हुँदै आएको छ। देशको महत्त्वपूर्ण व्यापारिक स्थानहरूमा कम्पनीका जग्गा तथा भौतिक संरचनाहरू रहेका छन्। तसर्थ कम्पनीको हाल प्रयोगमा नरहेका भौतिक संरचनाहरू आवश्यकता अनुसार भाडामा दिई वा बिक्री गरी आय आर्जन गर्न तथा अन्य कार्यक्रम सञ्चालन गर्ने दीर्घकालीन नीति अपनाइएको छ। माटोको गुणस्तर कायम राख्न आर्थिक वर्ष 2077-78 देखि केही सूक्ष्म तत्त्वहरूको बिक्री वितरण र बाली उत्पादन लागत घटाउन केही कृषि औजार उपकरणहरूको कारोबार गर्ने योजना रहेको छ। आर्थिक वर्ष 2076-77 देखि राष्ट्रिय बिउबिजन कम्पनी पुनः यस कम्पनीमा गाभिएको हुँदा बिउबिजन कम्पनीले गर्दै आएको निम्न कार्यहरू यस कम्पनीले गर्दै आएको छ। धान, गहुँ, मकै, मसुरो तथा तोरीको बीज वृद्धि कार्यक्रम गर्न सरकारी निकाय तथा विभिन्न निकायबाट बिउहरू सङ्कलन गर्ने, कृषकहरूसँग सम्झौता गरी बीज वृद्धि कार्यक्रम सञ्चालन गर्ने, कार्ययोजना बमोजिम सङ्कलन गरिएका बिउहरू बिक्री वितरण गर्ने।